नमस्कार। नागरिक चासो र सरोकारका विषयमा सम्बन्धित सरोकारवाला निकाय, नागरिक र नागरिकका प्रतिनिधिमूलक संस्थाका व्यक्तिहरू बीचको छलफलमा आधारित स्थलगत रेडियो बहस कार्यक्रममा यो सञ्चालक उद्धव सिंह चुवागडीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। रेडियो नेपालले स्थानीय विकास निर्माण, कृषि, पर्यटन, रोजगारी, नागरिकका सहजता असहजता र सफलताका मननयोग्य उदाहरण लगायत विविध विषयमा स्थलगत रेडियो बहस कार्यक्रम सञ्चालन गर्दै आएको छ। मुलुकको समग्र विकास, परिवर्तन र आर्थिक समृद्धिलाई जोड दिने उद्देश्यले सञ्चालित रेडियो बहस कार्यक्रम हरेक बुधबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुनेछ भने बिहिबार बेलुकी 9 बजेको समाचारपछि पुनः प्रसारण हुनेछ। स्थलगत रेडियो बहस कार्यक्रम यहाँहरूले रेडियो नेपालका मिडियम वेबका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यसका साथै अनलाइन redionepal.gov.np, रेडियो नेपालको युट्युब च्यानल, मोबाइल एप, फेसबुक पेज र इन्स्टाग्राममा समेत संसारभर सुन्न सकिनेछ। स्थलगत रेडियो बहस कार्यक्रमको यो अर्को श्रृङ्खला सुदूरपश्चिम प्रदेशको प्रदेश राजधानी कैलाली धनगढीमा रेकर्ड गरिएको र बहसको विषय बसाइसराई तय गरेका छौँ। बसाइसराई सामान्य प्रक्रिया भए पनि हाल आएर सुदूरपश्चिमका पहाडी जिल्लाबाट कैलाली र कञ्चनपुर जिल्लामा तीव्र रूपमा बसाइसराई हुने गरेको छ। 2078 सालको जनगणना अनुसार हाल कैलालीको जनसङ्ख्या 9,04,666 र कञ्चनपुर जिल्लाको जनसङ्ख्या 5,13,752 पुगेको छ। जबकि सुदूरपश्चिमको जम्मा जनसङ्ख्या 26,94,000 रहेकोमा दुई जिल्लाको जनसङ्ख्या पहाडी 7 जिल्लाभन्दा बढी हुन पुगेको छ। यसरी हेर्दा कैलाली र कञ्चनपुरमा तीव्र गतिले बसाइसराई भइरहेको देखाउँछ। बसाइसराईले खास गरेर खेतीयोग्य जमिन घरघरेडीमा परिणत हुने, वनजङ्गल कटानी फडानी भएर वातावरणमा समेत असर पर्न थालेको छ। यसले समग्रमा त्यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक लगायत विकास निर्माणमा समेत प्रत्यक्ष र अप्रत्यक्ष असर देखा पर्न थालेका छन्। यसै विषयमा केन्द्रित रहेर हामीले धनगढीमा यो स्थलगत रेडियो बहस कार्यक्रम सञ्चालन गरेका थियौँ। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज भट्ट, विभिन्न राजनीतिक दलका प्रमुख सचेतक, प्रदेश सभा सदस्यहरू, कृषि विज्ञ, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव, सञ्चारकर्मी लगायत विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको छ। अब बहसतर्फ केन्द्रित हुन्छौँ। सर्वप्रथम भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रतिनिधि एवं कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र शर्मा कहाँ जान्छु। बसाइसराईले प्रत्यक्ष रूपमा खेतीयोग्य जमिनमा असर पर्दो रहेछ। खगेन्द्र सर, बसाइसराईले यहाँको कृषि क्षेत्रमा के कस्तो प्रभाव पारेको छ र कृषि उत्पादनको अवस्था कस्तो रहेको छ? यहीँबाट बहसको सुरुवात गरौँ। यहाँले एकदमै समसामयिक विषयमा बहस चलाउनु भएको छ। वास्तवमा हाम्रो कृषि प्रधान देश भए हुनाले सबैभन्दा ठुलो मार त यो बसाइसराईले कृषि क्षेत्रमै पर्छ। मसँग यहाँ अहिले भर्खरै जुन 2078 सालमा कृषि गणना भएको थियो, राष्ट्रिय कृषि गणना, त्यसको तथ्याङ्क पनि यहाँ मैले सामनेमा राखेर कुरा गर्दैछु। तराई पहाड र मध्य पहाड 3 भागमा बाँडेर यहाँ नेपालभरिको तथ्याङ्क निकालिएको छ। त्यसैको करिब सुदूरपश्चिमको तथ्याङ्कलाई पनि यसले प्रतिनिधित्व गर्छ। तराई क्षेत्रमा के भनिएको छ भन्दा कृषक परिवारको सङ्ख्या चाहिँ 9% बढेको छ भनेको छ। 9+ भनेको ओभरअल जनसङ्ख्या पनि त्यही हाराहारीमा बढ्ने भयो भने जग्गा चाहिँ 11%ले घटेको छ तराई क्षेत्रमा। भने किसान चाहिँ बढ्ने तर जग्गा चाहिँ खण्डीकरण हुँदै, जुन यहाँले भन्नुभयो 10 वर्षमा 11% घटिसक्यो। अनि यसै गरेर मध्य पहाडको कुरा गर्नुहुन्छ भने किसान चाहिँ 7.7% चाहिँ बढेको देखाएको छ तथ्याङ्कले। भने जग्गा त्यहाँ पनि लगभग 12%, अझ तराईमा भन्दा मध्य पहाडमा अझ बढी, लगभग 1% चाहिँ मध्य पहाडमा चाहिँ बढी घटेको देखाएको छ। भने त्यहाँको चाप पनि तराईमै परेको भन्ने यसबाट बुझिन्छ। अझ उच्च पहाडतिर गएर हामीले हेर्ने हो भने त लगभग 22% चाहिँ जग्गा बाँझो भन्ने देखाउँछ, अथवा त्यति चाहिँ जग्गा घटेको भन्ने देखाउँछ। किसान चाहिँ थोरै घटेको देखाउँछ तर जग्गा चाहिँ झन्डै 22%, भनेपछि तराईमा 11% घटेको छ, मध्य पहाडमा लगभग 12% घटेको छ। भने उच्च पहाडमा त भनाइला हाम्रो बझाङ, बाजुरा, दार्चुला जस्तो पहाडमा त 22% चाहिँ खेतीयोग्य जग्गा घटेको छ। भनेपछि यसरी चाहिँ पहाडतिर चाहिँ जग्गा बाँझो हुँदै जाने, त्यहाँ चाहिँ जङ्गली जनावरको बिक्री हुने, हाम्रो जुन उत्पादन हुन्थ्यो, रैथाने चिजहरूको हाम्रो जुन संरक्षण हुन्थ्यो, त्यसैले हामीलाई खान पुग्थ्यो, त्यो चाहिँ अब नहुने भयो। त्यस कारणले अब उहाँहरू पनि त्यहाँ बसेका मान्छेलाई पनि यहाँबाट तराईबाट खानेकुरा पठाउनु पर्ने भएका छन्। अब यसको लागि त हामी सबै सरकारलाई यहाँनिर मैले यहाँलाई रोकेँ। यस्तो अवस्थामा यो कृषि ज्ञान केन्द्रले यहाँको भूमि व्यवस्थापन गर्नुको लागि के पहल गर्दैछ, योजनाहरू के छन्? कृषि ज्ञान केन्द्रको मात्रै भन्दा पनि यसमा त अब समग्र राज्य भनौँ न, हाम्रो यहाँ मन्त्रीज्यू स्वयं हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ होइन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, भूमि आयोग पनि छ होइन। त्यस कारणले यसलाई खण्डीकरणलाई रोक्ने प्रयास सबैले गर्नुपर्छ। केही नीति नियमहरू बनेका
गरेका पनि छन्, भूउपयोग योजना बनाउने भनेको पनि छ होइन, स्थानीय सरकारलाई अधिकार पनि दिएको छ। त्यस कारणले उहाँहरूले कहाँ चाहिँ खेतीयोग्य जग्गा हो, कहाँ बस्ती हो, कहाँ उद्योग हो, किनकि यस्ता कुरामा राष्ट्रिय नीति नै चाहिन्छ र त्यसैलाई टेकेर हामी सबै प्रदेश सरकार, स्थानीय सरकार र हामी सरकारवाला सबैले मिलेर त्यो नीतिअनुसार यो भूउपयोग योजना बनाएर काम गर्नुपर्छ। अहिले के भयो भन्दाखेरि जहाँ पनि घर बनाइदिने, जहाँ पनि उद्योग बनाइदिने, जहाँ पनि बाटा खनिदिने होइन, कतै त्यो क्लियर नै छैन। कागजमा त बोलिएको छ, जुन बोलेको छ हाम्रा नीति नियमहरूले, त्यो अनुसार जबसम्म हामी गर्दैनौँ तबसम्म सम्भव हुँदैन। बसाइसराईले समाजमा गहिरो प्रभाव पार्दो रहेछ। लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएको छ र समाजशास्त्रको अध्येता पनि हुनुहुन्छ मदन बागचन। मदनजी, बसाइसराईले यहाँको समाजमा के कस्तो प्रभाव पारेको देख्नुहुन्छ? धन्यवाद सर। विशेष गरी यो सामाजिक क्षेत्रहरूमा यो बसाइसराईले एउटा ठुलो चुनौतीको रूपमा लिएको छ। तर ग्लोबल ट्रेन्डमा यसलाई हेर्ने हो भने यो नौलो चिज होइन, यो भइरहने चिज चाहिँ हो। तर नेपालको कन्टेक्स्टमा जस्तो सुदूरपश्चिमकै हकमा हामीले भन्यो भने बसाइसराईको एउटा ठुलो समस्याको रूपमा आएको छ र अहिले पनि हाम्रा पहाडका 7वटा जिल्लाहरूबाट कैलाली कञ्चनपुरमा जनसङ्ख्या कन्सन्ट्रेट भएर सबै जनसङ्ख्याहरू तल आउने, जहाँ सहरमा बस्ने र सहरमा काम पाउँछ भन्ने आशाहरूले आउने कुराहरू रहेको छ। तथापि काम र सुरक्षाको हिसाबले हेर्ने हो भने विभिन्न किसिमका नौला प्रकृतिका सुरक्षाका घटनाहरू घटिरहने स्थितिहरू छ। अहिले पनि हामीसँग एउटा प्रादेशिक अस्पताल छ, उसले दिने स्वास्थ्य सेवाका कुराहरूले हेर्ने हो भने हामी अहिले त्यहाँ 50 शय्याको बेडबाट सञ्चालन भएका छौँ। तर हामी त्यहाँ स्थलगत रूपमा हेर्न सक्यौँ भने त्यहाँ सेवा लिने मान्छे अथास मान्छेहरू हुन्छ, जहाँ हामीसँग ह्युमन रिसोर्स मानवीय जनशक्तिहरूको पनि छैन। त्यसैले बसाइको कुराहरू, सहरी व्यवस्थापनका कुराहरूमा हेर्ने हो भने अहिले पनि नगरपालिकाले थुप्रै इनिसिएसन त्यहाँ गरेको छ। सामान्य किसिमको रोजगार हेर्न पाउने स्थितिहरू चाहिँ सिर्जना भएको स्थितिहरू चाहिँ छ। यसले सामाजिक सम्बन्धमा विस्तार गर्नुको लागि के सकारात्मक भूमिका खेल्दैन बसाइसराईले? अवश्य पनि सकारात्मक पक्षहरूको कुराहरूमा यसले सोसल सामाजिक सामञ्जस्यतालाई बढावा दिएको स्थितिहरू छ। किनभने मेरो नै इक्जाम्पल लिनुभयो भने म थारू कम्युनिटी भएको स्थानहरूमा बसिरहेको छु। अहिले मसँग पहाडी मात्र थारू समुदायका मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूको कल्चरहरूलाई मैले एक्सेप्ट गरेको छु। मेरो कल्चरहरूमा भइरहने कार्यक्रमहरूमा उहाँलाई बोलाउँछु। यसले आत्मीयता र आत्मीय सम्बन्धका कुराहरू वृद्धि गर्ने कुराहरू त्यो देखाउँछ। मदनजी, धेरै धेरै धन्यवाद। यसपछि हामी शिक्षा क्षेत्रमा पनि काम गर्नुहुन्छ र पत्रकारिता क्षेत्रमा पनि लामो अनुभव भएको टेकेन्द्र देवा हुनुहुन्छ, शिक्षण पेसामा पनि संलग्न हुनुहुन्छ। शिक्षाको क्षेत्रमा बसाइसराईले कस्तो प्रभाव पार्दो रहेछ, यहाँले के देख्नु भएको छ? धन्यवाद उद्धव सर। खास गरी यो बसाइसराई जो रेडियो नेपालले एउटा इस्यु बेसमा छलफल चलाइरहेको छ आज, एकदमै राम्रो कुरो हो। यो बसाइसराई भन्ने कुरो यो गतिशील प्रक्रिया हो, यो कसैले रोकेर पनि रोकिँदैन, यो चलिरहन्छ, यो गतिशील प्रक्रिया हो र कम बेसीका कुरा मात्रै हुन्। र खास गरी अब कैलाली जिल्लामा यहाँले चलाएको कारणले म के भन्छु भने सुदूरपश्चिमको सबैभन्दा बढी, खास गरी नेपालको 7औं नम्बरमा पर्छ कैलाली जिल्ला, जहाँ एकदमै धेरै जनसङ्ख्या छ। कैलाली जिल्लाको त्यसमा पनि धनगढीको कुरा गर्ने हो भने, हुन त साना ठुला केन्द्रहरूमा सबैतिर पपुलेसन डेन्सिटी एकदमै धेरै बढ्या छ, त्यसमा पनि धनगढीको कुरा गर्ने हो भने त अहिले चाहिँ पहाड रित्तिएर केन्द्रित चाहिँ धनगढीमा छ। पपुलेसन यसरी माइग्रेसन भइरहेछ कि 1 वर्ष 2 वर्ष पहिले हरियाली हुने धान फल्ने फाँटहरूमा अहिले बस्ती छ, प्लटिङ छ, जताततै गाउँमा पनि प्लटिङ भएको देखिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ गोदावरीबाट हेर्दै जाँदा यताको लाइनहरूमा पबेरा त्यो बसन्त क्षेत्रसम्म पनि त्यो रिबन जस्तो बजार बसिरहेछ, बजार छेउछाउको कुरो त्यस्तो छ भने गाउँमा पनि प्लटिङ सुरु भइसकेको छ। यसरी हेर्दाखेरि के देखिन्छ भने एकदमै जग्गाको खण्डीकरण, यी कुराहरू छन्। यसको सोसियो कल्चरल फ्याक्टरहरू छन्, इकोनोमिक फ्याक्टरहरू, धेरै फ्याक्टरहरू होलान्। जस्तो शिक्षा क्षेत्रको कुरा गर्ने हो भने हामीसँग जुन पूर्वाधार थियो हिजोका दिनमा, शिक्षा क्षेत्रको पूर्वाधार, यहाँ सरकारी विद्यालयहरू हुन हुन् या अरू यहाँको युनिभर्सिटीका कुराहरू हुन्, अरू अहिले चाप विद्यार्थीको चाप एकदमै धेरै छ। औसतमा धनगढीभित्रैका केही स्कुलहरू जस्तो त्रिनगर, पञ्चोदय हेरौँ, उता सरस्वती स्कुलहरू हेरौँ, उता गेटाको स्कुलहरू हेरौँ र मुकामतिरका स्कुलहरूमा अहिले भ्याइ नै भ्याइ छ। अर्कोतिर हेर्ने हो भने पहाडी जिल्लामा त 2 विद्यार्थी 4 विद्यार्थी, त्यो विद्यार्थीभन्दा युनिभर्सिटी त्यहाँ उसको कलेजकै कुरा गर्ने हो भने एउटा कलेजमा अनि विद्यार्थी 1-8 जना प्रोफेसरका न्युजहरू पनि हामीले पढ्या छौँ। भनेपछि यो विकास असन्तुलित विकासको कारण हो। खास गरी पहाडतिर यो डेभलपमेन्टलाई हामीले गाउँसम्म जोड्नै सकेनौँ। यसै गरी वरिष्ठ पत्रकार हुनुहुन्छ मनमोहन स्वार, लामो समयदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ। पत्रकारिता क्षेत्रले यहाँको बसाइसराईलाई कसरी हेरेको छ, के कस्ता चुनौती देख्नुहुन्छ, यहाँले देखेको र लेखेको कुरा के हो? साँच्चै भन्नुहुन्छ भने तपाईँलाई 2-3टा फ्याक्टहरू, 2-3टा तथ्यहरू राखेर कुरा गरौँ जस्तो लाग्यो मलाई। हाम्रो 2078 सालको जनगणनाले सुदूरपश्चिमका पहाडी जिल्लाहरूमध्ये, मलाई ठ्याक्कै अहिले चाहिँ नि म सबै तथ्याङ्क त जस्ता तस्तै भन्न सकिनँ, तर पनि मलाई लाग्छ दार्चुला र डडेलधुरा बाहेक सबै अरू जिल्लाहरूमा जनसङ्ख्या वृद्धि दर घटेको छ। यसको सिधै अर्थ के हो भने
त्यो सबै जनसङ्ख्याको चाप कैलाली र कञ्चनपुरमा परेको छ। अघि कृषिको सरले कुरा गर्दै हुनुहुन्थ्यो, अब अहिले यहाँ मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, सांसदज्यूहरू पनि हुनुहुन्छ, जसले पोलिसी बनाउनु पर्ने छ। मलाई त साँच्चै के लाग्छ भने यो जुन बसाइसराईको जुन इस्यु छ या सवाल छ या समस्या छ, यसले सृजना गरिरहेका व्यक्त अव्यक्त देखिने नदेखिने जुन समस्याहरू छन् नि, त्यसको बारेमा यसरी आज तपाईँले छलफल गर्नुभएको छ, बहस गर्नुभएको छ। तर गभर्मेन्टहरूले, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सिरियसली यो इस्युलाई एड्रेस गर्नका लागि, अघि सरले भन्दै हुनुहुन्थ्यो, यो एकजना मेरो या एउटा सरकारको, एउटा निकायको, एउटा विभागको मात्रै इस्यु होइन। मैले तपाईँलाई एउटा फ्याक्ट दिएँ, अर्को एउटा फ्याक्ट दिन्छु। तपाईँले अघि सोध्दै हुनुहुन्थ्यो कि यसले के प्रभाव, सामाजिक प्रभाव के पारेको छ। म तपाईँहरू सबैलाई एकचोटि धेरै वर्ष पहिले कपिलवस्तुमा एउटा ठुलो मेसाकार भएको थियो। 109वटा घर जलाइएका थिए र 9जना मान्छे मारिएका थिए, पोलिएका थिए। म त्यहाँ गएको थिएँ, तपाईँहरू धेरैजना जानुभएको होला। त्यहाँको एउटा ठुलो रिजन के थियो भने ठुलो एउटा चरीचरण थियो। त्यो चरीचरणमा मुस्लिमै समुदायका, धेरैजसो मुस्लिम र दलित समुदायका अराखाँची र पहाड जिल्लाहरूबाट मान्छेहरू त्यहाँ ओइरहेका थिए, बसाइएका थिए र उनीहरूले अस्थायी रूपमा आफ्नो त्यहाँ घर टहरा बनाइएको थियो। त्यहाँ जो रैथाने बसिरहेका ती पनि मुस्लिम समुदायहरू बढी र मधेसी समुदायका व्यक्तिहरू थिए, जसले चरीचरण उपयोग गरिरहेका थिए। उनीहरूको चरीचरणमा अरूहरूको जब हस्तक्षेप बढ्न थालेपछि त्यहाँ टसल बढ्थ्यो, द्वन्द्व बढेर गएको थियो। त्यसमा धेरै अरू कारणहरू पर्यो होलान्, तत्त्वहरू घुसे होलान्, जसले गर्दा त्यत्रो ठुलो एउटा घटना भयो। सौभाग्य के हो भने त्यस्तो किसिमको सामाजिक ठुलो द्वन्द्व देखिने खालको हामी कहाँ त्यस्तो प्रकट रूपमा भइसकेको छैन। तर अर्को एउटा तथ्याङ्क भन्छु, हामीसँग नेपालकै सबभन्दा ठुलो एउटा इरिगेसन प्रोजेक्ट छ, रानी जमरा कुलरिया। यो 80-81मा सकिँदैछ, 27.5 अर्ब रुपियाँ त्यसमा खर्च हुँदैछ। त्यसको अहिलेको कमान्ड एरिया भनेको मलाई ठ्याक्कै थाहा छैन, तर लगभग 40-42 हजार हेक्टर जमिन हो। यो भनेको कति हो भने कैलालीको टोटल उर्वर भूमि अथवा खेतीयोग्य भूमिको झन्डै 40% खेतीयोग्य जग्गाको कमान्ड एरिया रानी जमरा कुलेरियाले मात्रै कमान्ड गर्छ, त्यसले मात्रै कभर गर्छ। केही वर्ष अघि एउटा नेसनल मिडियामा एउटा रिपोर्ट आएको थियो, समाचार आएको थियो, कथा आएको थियो कि यो रानी जमरा कुलेरिया परियोजना सम्पन्न हुन्जेलसम्म जुन अनुमान गरिएको कमान्ड एरिया र जुन इरिगेसन गर्ने, सिँचाइ गर्ने जमिन छ, त्यो घटेर आधा भइसक्ने छ। अब हामीसँग अर्को यहीँनिर तपाईँहरू सबैलाई थाहा छ, मभन्दा बढी तपाईँहरूलाई थाहा छ, हामीसँग महाकालीको अहिले 3rd फेज चलिरहेको छ। महाकालीको 1st फेजबाट कति अहिले हामीले, त्यो त इरिगेसन भनेको त खेतीयोग्य जमिनमा सिँचाइ गर्नको लागि बनाएको परियोजना हो। खेतीयोग्य जमिनहरू सबै खण्डीकरण हुने, अन्धाधन्ध रूपले बस्ती विकास हुने, अनि हाम्रो जुन लगानी, राज्यको त्यति ठुल्ठुलो लगानीहरू खेर जाने अवस्था। तथ्याङ्कले के भन्छ भने सुदूरपश्चिमको, खास गरी कैलाली र कञ्चनपुरको कृषिको उत्पादकत्व जुन हो त्यो धेरै बढिसक्यो, एकदम उल्लेखको रूपमा बढिरहेको छैन। खेतीयोग्य जमिन घटिरहेको छ, किसानहरू कुनै न कुनै बढिरहेका छन्, सरले भन्नुहुन्छ जमिन घटिरहेको छ, उत्पादकत्व पनि घटिरहेको छ। अनि यसले तपाईँको हाम्रो आर्थिक क्षेत्रमा, हाम्रो जिडिपीमा, हाम्रो अरू जो राज्यले दिनुपर्ने, सरकारहरूले दिनुपर्ने सेवा सुविधाहरू, त्यो सबैमा असर परिरहेको छ। 10-15 वर्षभित्र धेरै ठुलो विकराल समस्या यसले ल्याउँछ। धन्यवाद। यहाँसँग फेरि आउँला। थारू कल्याणकारी सभाका केन्द्रीय सदस्य प्रभात चौधरी हुनुहुन्छ। जस्तो वरिष्ठ पत्रकार मनमोहन सुवारले भन्नुभयो कि एक प्रकारको विकराल समस्या पनि देखिएको छ भन्नुभयो। यहाँको विचारमा यो बसाइसराईले थारू समुदायमा, थारू संस्कृतिमा के प्रभाव परेको छ? सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्ला भएको हुनाले 9वटा जिल्लामा दुई जिल्ला कैलाली र कञ्चनपुर जिल्ला र 7वटा जिल्ला बराबर जनसङ्ख्याको अवधारणा अहिले भएको छ। चाहे 68 को जनगणना लिउँ, चाहे अहिले 78 को जनगणना लिँदाखेरि के हो भने अहिले बसाइसराईले गर्दाखेरि थारू जातिहरूलाई विभिन्न जात जातिको पहिरान भयो, लवाई खवाई भयो, कला संस्कृति हामी आदान प्रदान गर्न पाएका छौँ। तर एउटा चुनौतीपूर्ण कुन अवस्थामा छ भने अहिले यो कृषि प्रधान देश भएको हुनाले यो खण्डीकरण गरेर जग्गाहरूलाई एक कट्ठामा झार्दैछौँ, अब 7 धुरमा झार्दैछौँ, जसले गर्दाखेरि मानव जातिहरूलाई 7वटा जिल्लाबाट यहाँ ल्याएर बसाइसराई हुन्छ भने भर्खर हाम्रो पत्रकारजीले भन्नुभयो अब आउने दिनमा साह्रो ठुलो चुनौतीपूर्ण कुन अवस्था हुन्छ भने यहाँबाट उत्पादन भएको
जिल्लाको 9वटा जिल्लामा हामीले पठाउने ठाउँमा हामीले अरू जिल्लाबाट ल्याउनु पर्ने, आयातित गर्नुपर्ने खाद्यान्न अवस्था आउँछ, जसले गर्दा मानव जातिलाई पुर्याउने असर ठुलो अवस्था र यसलाई व्यवस्थापन गर्नलाई पनि अप्ठ्यारो पर्न जान्छ। सुदूरपश्चिम प्रदेशका 9वटा जिल्ला मध्येमा 2टा जिल्ला यस्तो जिल्ला हो कैलाली र कञ्चनपुरमा कि यहाँका बसोबास गर्ने 75% थारू त्यति बेला थिए भने अहिले यहाँका थारूहरू पनि विस्थापित भएर अन्यत्र गइरहेको पनि छ। कारण हो भने यहाँको शिक्षा र रोजगारको अवस्था पनि कमजोर भएको छ, जसले गर्दाखेरि नेपाल सरकार होस् चाहे स्थानीय सरकार होस् चाहे प्रदेश सरकार, जस्तै उत्तराखण्डमा तपाईँ हामी लियौँ, त्यसमा के छ भने सम्पूर्ण सुविधा पाएको छन् तिनीहरूले, त्यो उत्तराखण्डका पहाडी समुदायका। त्यस्तै यहाँका पनि नेपाल सरकार र प्रदेश सरकारले पनि त्यो जिम्मेवारी लिएर त्यहाँको व्यवस्थापन गरेपछि बसाइसराई पनि रुक्न सक्छ। यहाँलाई धेरै धेरै धन्यवाद। निरपसंहार हुनुहुन्छ, राजनीति विश्लेषक हुनुहुन्छ। खास गरेर जस्तो तराईमा जुन यो 2 जिल्लामा कैलाली र कञ्चनपुरमा जुन तीव्र गतिमा बसाइसराई भइरहेको छ, यसले एकातिर सकारात्मक असर परेको छ भने बढीभन्दा बढी यसले चुनौती थपिएको छ भन्ने कुरा आएको छ। यहाँको विश्लेषणमा के हो, यो फ्याक्टमा भनिदिनुहोस् न छोटकरीमा। धन्यवाद। विशेष गरी अब अहिले तराईका जिल्लाहरूमा, विशेष गरी कैलाली कञ्चनपुरमा पहाडका सबै जिल्लाबाट बसाइसराई गरी जुन ढङ्गको रेसियो जुन उच्च छ, त्यसले पहिलो कुरा त यहाँको सुरक्षालाई चुनौती दिएको छ। किनभने पहिलेको भन्दा थुप्रै दोब्बर तेब्बर यहाँ घरहरू बनेका छन्, त्योभन्दा ठुलो जनसङ्ख्या यहाँ आइबसेको छ। त्यसका कारणले गर्दा सुरक्षा जुन हाम्रो छ, सामाजिक सुरक्षाको कुरामा यसले ठुलो चुनौतीका रूपमा थपेको छ। अर्को यसले जुन विकासको प्रक्रिया छ, यहाँ तराईमा बढी जनसङ्ख्या भएको कारणले गर्दा यहाँ विकासको कुरा पनि अलिक बढी थपिएको छ र यसको कारणले गर्दा पहाडमा विकास पनि हुन सकेका छैन। र यो विकासको जुन प्रभाव छ, यो अव्यवस्थित सहरीकरण भन्छु म, यो अव्यवस्थित सहरीकरणले हामीले चाहे जस्तो विकास पनि समग्र प्रदेशभरिका सबै जिल्लामा गर्न पनि सकेका छैनौँ। यो पनि एउटा ठुलो चुनौतीका रूपमा रहेको छ। अर्को कुरा, यो बसाइसराईले जुन हाम्रो श्रम बजार छ दबावपूर्ण राखेको छ। किनभने पहाडबाट यहाँ तराईमा बसाइसराई गरेर आएका मानिसहरूलाई यहाँ रोजगारीका लागि उहाँहरूले निकै प्रयत्न र यहाँको सबै क्षेत्रलाई, विशेष गरी सरकारलाई पनि यसले चुनौतीका रूपमा, दबावका रूपमा सिर्जना गरेको छ। 9वटा जिल्ला छ, त्यसमध्ये पनि 2वटा जिल्ला तराईका छन् र 7वटा जिल्ला पहाडका छन्। यहाँ सन्तुलित विकास पनि हुन सकेका छैन। यहाँलाई धेरै धेरै धन्यवाद छ। हिमाल जोशी पत्रकार महासङ्घ कैलालीका अध्यक्ष हुनुहुन्छ। पत्रकारिता क्षेत्रमा काम गर्ने क्रममा बसाइसराईका सन्दर्भमा यहाँहरूले के कस्ता विषयहरू उठान गर्दै आउनुभएको छ? पछिल्लो समयमा एकदमै तीव्र रूपमा देखिएको बसाइसराई नियन्त्रणका लागि अथवा त्यसलाई व्यवस्थितका लागि राज्य पक्षलाई दिने सुझावका रूपमा खास गरी सन्तुलित विकास अगाडि बढाउन सक्ने हो भने यो तीव्र रूपमा जो बसाइसराई बढिरहेको छ त्यसलाई रोक्न सकिन्छ। हुन त अहिले पछिल्लो समयमा पहाडी जिल्लाहरूमा विकास त नभएको होइन, विकास भइरहेको छ, तर त्यहाँ सुनसान छ। सबै गाउँमा बाटा पुगेका छन्, तर त्यो बाटोमा हिँड्ने मानिसहरू अथवा गाडीको सङ्ख्या न्यून छ। त्यसलाई पनि सबभन्दा मान्छे बढी जोड भने शिक्षा, स्वास्थ्य र रोजगारीलाई दिने रहेछन्। त्यो शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर पहाडतिर अथवा जहाँबाट बसाइसराई तराईतिर कैलाली कञ्चनपुरमा बढी बसाइसराई हुन्छन् त्यो क्षेत्रमा ती अवसरहरू सिर्जना गर्ने हो भने यो बसाइसराईलाई रोक्न सकिन्छ। त्यसका लागि स्थानीय सरकार, खास गरी प्रदेश सरकार मान्य मन्त्रीज्यू हुनुहुन्छ, प्रदेश सांसदज्यू हुनुहुन्छ, नीतिगत रूपमा व्यवस्था गरेर पहाडी जिल्ला, हाम्रो 7वटा पहाडी जिल्लामा कसरी हामीले त्यहाँ बसाइसराईलाई रोक्ने, त्यहाँका नागरिकहरूलाई कसरी हामीले शिक्षा, स्वास्थ्य र रोजगारमा वृद्धि गर्ने भन्ने बारेमा प्रदेश सरकारले ठोस प्लान बनाएर अगाडि बढ्नुपर्छ। यदि त्यो बनाउन नसक्ने हो भने एकातिर हाम्रो ठुलो रकम विकासका नाममा पहाडी जिल्लामा खर्च पनि भइरहेको छ, तर त्यसको सदुपयोग छैन। शिक्षामा ठुलो लगानी सरकारी विद्यालयमा त्यहाँ भएको छ, तर त्यो गुणस्तरीय शिक्षा नहुँदा धेरै मान्छेहरू आफ्ना छोराछोरीलाई पढाउनका लागि यहाँका एकदम गुणस्तरीय विद्यालयमा जाने गरेका छन्। सुदूरपश्चिमको मिडियाको विकास भएको केन्द्र हो कैलाली भनेको। मिडियाकर्मीहरूले यो विषयमा के कस्ता विषयहरू उठान गरेका छन्, यसको प्रभाव के परेको छ? हामीले पटक पटक यस्तै बहसदेखि लिएर हाम्रा मिडिया मार्फत हामीले विषयवस्तु उठाउने गरेका छौँ। विकासलाई सन्तुलित रूपमा अगाडि बढाउनुपर्छ भन्ने विषय उठाइरहेका छौँ। उहाँहरूले पनि ध्यान आकर्षण भएको हुनसक्छ। पहिला सङ्घीयता आइसकेपछि, खास गरी अहिले 6औँ वर्षमा सङ्घीयताको प्रदेश सरकार अगाडि बढ्दैछ। उहाँहरूले अब यो हाम्रा आवाजहरूलाई उहाँहरूले यसलाई सम्बोधन गरेर अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ। हामी निरन्तर कलम हामी चलाइ नै रहेका छौँ। धन्यवाद। यहाँलाई वातावरणका क्षेत्रमा क्रियाशील एकजना महिला अधिकारकर्मी हुनुहुन्छ गोमा आचार्य। गोमाजी, बसाइसराईले खास गरेर वातावरणीय क्षेत्रमा के कस्तो असर पारेको छ? महिला अधिकारकर्मी भएको हुनाले यसले महिलाहरूको जनजीवनमा पनि त प्रभाव पारेको होला नि, तपाईँको अध्ययनले के देखाउँछ?
र महत्त्वपूर्ण विषयमा हामी छलफल गर्दैछौँ। सायद मलाई धेरै दिनपछि यस्तो विषयमा छलफल गर्ने, मैले आफ्नो एउटा थेसिसमा बसाइसराईको चुनौती भन्न धेरै वर्ष पहिला लेखेको थिएँ। आज फेरि छलफल गर्ने एउटा मौका पाएँ। आफ्नो देशको आप्रवासनले पारेका असरहरूमा थोरै कुरा गर्छु। एउटा त क्लाइमेटमा सोझै असर परेको छ। हाम्रो चुरे भावरको तल भावरहरू नष्ट हुँदैछ, त्यसले पानीको सतह तल झर्दैछ। क्लाइमेटको आधारमा त्यहाँको सालले घामहरू उता जानलाई छेक्ने र हाम्रो पहाडहरू चिसिने र हाम्रो हिमालमा हिउँहरू थपिने कुरा थियो, त्यो क्रम चाहिँ घटेको छ। यसले भोलि हामीलाई थुप्रै, हामी पहाडी मुल्क भएको हुनाले हामीलाई थुप्रै घाटा पर्छ। यो थुप्रै ठुलो इस्युको विषय बन्दैछ एउटा कुरा। अर्को आप्रवासनले सोझै असर पारेको चाहिँ महिलालाई। मान्छेहरू बसाइसराई गर्छन्। बसाइसराईका थुप्रै कारण त भनिसक्नु, बेरोजगारी, अन्य कारण। एउटा कुरा चाहिँ म नेताहरू यहाँनिर हुनुहुन्छ, जब मान्छेले विकासमा अपनत्व गर्दैन नि त्यहाँ बस्दैन मान्छे। पहाडमा हामी जति विकास गरेका छौँ त्यो उनले आफ्नो मान्नु पर्यो र त्यहाँ बस्न पर्यो, उनको रोजीरोटी चल्न पर्यो। त्यहीँनिर पारिपट्टि झुलाघाटमा मान्छे पहाडमा बस्छ, हाम्रो त के अरे बैतडीको मान्छे किन तल झर्छ? पारी झुलाघाटको त्यो नदीको उतापट्टि पुरा बाक्लो बस्ती छ, हाम्रोतिर बाक्लो बस्ती घट्दैछ। पहाडबाट महिलाहरू तल आउँछन्, श्रीमानहरू रोजगारका लागि आउँछन्, उनले बालबच्चा लिएर यहाँ तल आउँछन्। अनि यहाँको सहरी वातावरण धेरै जानकार भएको हुन्न, अनि गरिबका मान्छेहरू अर्काको घरमा काम गर्ने, यस्ता कुराले बेचबिखनमा पनि धेरै ठुलो असर गरेको छ। त्यसमा साना बच्चाहरूलाई जबरजस्तीकरणमा परेको घटनाहरू पनि थुप्रै कुराहरू परेको छ। र महिलाले आफ्नो रोजीरोटी गर्ने, आफ्नो गाउँठाउँमा बसेर जसरी सहज वातावरणमा गाउँमा सजिलै उनले आफ्नो घर गृहस्थी चलाउन सक्थे, त्यो सहरमा आएपछि गाह्रो भएको छ। सहरमा सहरिया मान्छेहरूको लवाई देखासिखी र यहाँको मिडियाको गलत प्रयोग, बाहिरका मान्छेले उहाँहरूलाई प्रभावमा पारेको कुराहरूले थुप्रै कुरा छ यो बसाइसराईमाथि। हाम्रो राज्य यसमा चाहिँ सुतेकै हो कि यहाँको जनप्रतिनिधिले अहिले यहाँ हामीलाई भनुन् यो काम गरेका छौँ भनुन्, हामी पनि यहीँ छौँ, हामी पनि उहाँहरूसँग सँगै छौँ। धन्यवाद। यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो। यसै क्रममा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका हेमराज विष्ट। विष्ट सर, कृषि योग्य जमिनपछि बसाइसराईले वन पैदावार अथवा प्राकृतिक स्रोत साधनमाथि ठुलो असर गरेका उदाहरणहरू प्रशस्त देख्न सकिन्छ। कैलाली जिल्लाको सन्दर्भमा बसाइसराईले वन तथा प्राकृतिक स्रोत साधनमा के कस्तो असर परेको छ र यसलाई नियन्त्रण गर्न यहाँहरूले के पहल गर्दै हुनुहुन्छ? जनसङ्ख्या कतै थेक्रिन्छ, कतै अब सेन्टर हुन्छ भने उनीहरूको जीविकोपार्जनको लागि सुरुमा एट्याक हुने ठाउँ भनेकै प्राकृतिक स्रोतहरूमा हो। र वन क्षेत्र खुला क्षेत्र भएको कारणले त्यसरी बसाइसराई भएर आएका मानिसहरूले वन क्षेत्रमा मुख्यतः दैनिक रूपमा अब वन पैदावारहरू सङ्कलन गर्ने, अब सबैतिर महँगो घरेडी भएको कारणले वन क्षेत्र अतिक्रमण गरेर आधा कट्ठा 2-4 आना अथवा धुरसुर के छ त्यो वन क्षेत्र कब्जा गर्ने। अब वन क्षेत्र कब्जा गरिसकेपछि अब त्यहाँ टाउरो बनाउनु पर्यो, त्यस पछाडि काठ काट्ने, वन पैदावारहरूमा प्रेसर चाहिँ परिराखेकै छ। र पछिल्लो तथ्याङ्कले कैलालीमा मात्र करिब 20,000 हेक्टर जति वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। यो हेर्ने हो भने नेपालभरिको सबै जिल्लाहरूको ठुलो अतिक्रमण भएको क्षेत्र हो। वायु प्रदूषणका कुरा छन्, ल्यान्ड पोल्युसनका कुरा छन्, अन्डर वाटरको लेभल घटिराखेको अवस्था छ। तर अब अतिक्रमण बहुआयामिक पक्ष हो, यसमा वन एक्लैले गरेर सम्भव हुँदैन। यसमा सबभन्दा ठुलो कुरो राजनीतिक प्रतिबद्धता हो। अब त्यहाँ भोटर्सहरू छन्, अनि त्यो भोटर्सहरूको एप्रोच राजनीतिक दलहरूसित हुन्छ र यस पछाडि फेरि चुनाव जित्नु छ। त्यसले गर्दाखेरि वनलाई स्वाभाविक प्रेसर चाहिँ आइहाल्छ र बेला बेलामा अब हामीले हटाइराखेका पनि छौँ। पछिल्लोचोटि हामीले धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालज्यूलाई पनि यहाँ कार्यक्रममा वक्ताको रूपमा आमन्त्रण गरेका थियौँ। तर कैलालीमा यति बेला विभिन्न कार्यक्रमहरू भइरहेका छन्, महोत्सवहरू भइरहेका छन्, यस लगायतका विविध कार्यक्रम भएको हुनाले मैले कार्यक्रममा उपस्थिति जनाउन सकेन भनेर उहाँले भन्नुभयो। उपमहानगरपालिकाको तर्फबाट वडा नम्बर 4 का वडाध्यक्ष बुद्धिबहादुर खड्काजी हुनुहुन्छ। यो धनगढी उपमहानगरपालिकामा पछिल्लो तथ्याङ्क हेर्ने हो भने 2 लाख भन्दा बढी जनसङ्ख्या बस्दो रहेछ। तीव्र बस्ती बढिरहेको छ, यहाँ सहरीकरण त्यत्तिकै भइरहेको छ। उपमहानगरपालिकाले यहाँको बसाइसराई पछाडि यसलाई व्यवस्थित सहरको रूपमा विकास गर्नुको लागि के पहल गरिरहेको छ? धन्यवाद। धेरै समस्याहरू चाहिँ नि छन्, नभए होइन। किन जनसङ्ख्या बढ्न साथ चाहिने चोरी चगौरी होइन, यहाँ लागु औषध सम्बन्धीका 2 नम्बरी धन्दा गर्ने मान्छेहरूको पनि एकदम धेरै छन्। यहाँ एकदम चुनौती छ। सुरक्षा निकायको पनि चुनौती थपिँदै जान्छ। र यहाँ चाहिने बसाइसराई गरेर आधा कट्टा पनि भयो भने यहाँ रोजगार पनि पाइन्छ, अलि जङ्गल अधिग्रहण गर्न पनि पाइन्छ भनेर जङ्गलका छेउछाउमा हेर्नुहोस् न कतिको अधिकरण ठाउँ छन् होइन। अहिले चाहिँ एकदमै बस्ती बढेको छ। यो पनि एउटा चाहिँ ठुलो चुनौती हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। मैले हजुरलाई रोकेँ कि त्यसो हो भने उपमहानगरपालिकाले यो क्षेत्रमा के कस्तो नीति निर्माणको काम गर्दैछ, के तयारी छ कि अथवा केही गरिएको छ? हामीले त अहिले वन जङ्गललाई चाहिँ एकदमै सुरक्षित तरिकाले चाहिँ
वनसँग पनि त्यो अधिकरण कुनै छ भने त्यसमा एकदमै सहयोग गर्ने, हामीले जङ्गल अधिकरण गर्न नदिने भन्ने कुरो छ। व्यवस्थापनका लागि प्रदेश र सङ्घीय सबैको यो संयुक्त नभइकन, जस्तै अहिले उहाँले भन्नुभयो नि हाम्रा वन मन्त्रालयका सचिवले, सबैको संयुक्त यसरी चाहिँ नै छलफल गरेर मात्र हुने सम्भावना होइन। धेरै ठुल्ठुला चुनौती पनि छन्। यसको व्यवस्थापन पनि कसरी गर्ने भन्ने तिनै तहका चाहिने सरकारहरूले छलफल चलाएर अगाडि चाहिने बढायो भने केही व्यवस्थापन हुनसक्छ। एकैचोटि त हुने कुरो पनि होइन नि त यो। हस् त, धन्यवाद वडा अध्यक्षज्यू। अब हामी नीति निर्माणका सवालमा र खास गरेर बसाइसराईलाई व्यवस्थित गर्ने क्रममा राष्ट्रिय भूमि आयोगका जिल्ला सदस्य हुनुहुन्छ केशव जोशी। यो बसाइसराईका क्रममा जग्गाको व्यवस्थापन गर्ने क्रममा जग्गा वितरणका कुराहरूदेखि लिएर यसमा राष्ट्रिय भूमि आयोग कैलालीले के कस्तो कार्यक्रम सञ्चालन गरेको छ, यसबारेमा केही बताइदिनुहोस् न। धन्यवाद सर। यो बसाइसराईको अवस्था, चुनौती र व्यवस्थापन सबभन्दा बढी चुनौती चाहिँ अहिले राष्ट्रिय भूमि आयोगलाई नै छ। किनभने कैलाली जिल्लामा मात्रै लगत सङ्कलन 1 लाख लगभग समथिङ 20,000 को थियो पहिलो सूचनामा। दोस्रो सूचना निकाल्दाखेरि लगत्तै 1,38,000 पुग्यो। अन्तिम सूचना भनेको थियो। अझै पनि नपुगेर स्थानीय तहहरूले अहिले पनि छुटपिट भयो, अझै सूचना निकालिदिनु पर्यो भनेर सबै 13वटै पालिकाले माग गरिरहेछन्। त्यो भनेको पुनः बसाइसराई नै हो कि जस्तो लाग्छ मलाई। बसाइसराई भएर पुनः सूचना कुरा छ। यसमा चाहिँ स्थानीय तहलाई पनि गाह्रो अवस्था छ। उहाँहरूले नै सिफारिस गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने। कैलाली जिल्लाको हकमा बसाइसराई 1,38,000 अहिले पुगेको छ भनेपछि हजुरको धनगढी नगरपालिकाको मात्रै म भन्छु 17,000 थियो सुरुमा तथ्याङ्क लिँदाखेरि हामीले। अहिले चाहिँ 22,000 को हाराहारीमा पुगेको छ। अझै पनि छुटपिट लगभग 7-8,000 छुटपिट होला भन्ने खालको छ। यसमा चाहिँ लगभग भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको 6,000 जति तथ्याङ्क छ भने बाँकी चाहिँ अवस्थित बसोबासी। यिनीहरूको व्यवस्थापन गर्नलाई नै सबभन्दा गाह्रो विषय छ अहिले। आज पालिकासँगको सहकारीमा नाम नक्सा गर्यो, भोलि आएर किनबेच हुने, खरिद बिक्री भइसकेपछि अनि त्यो ठाउँमा अर्को व्यक्ति आइसकेपछि कसलाई दिने? हामी त नापजोक भएको व्यक्तिलाई दिनुपर्छ भनेका छौँ। तर पुरै 9वटै जिल्लाको मात्र नभएर 7वटा प्रदेशको जो मान्छेहरू यहाँ बसाइसर्ने कार्यक्रम भइरहेछ, भूमिहीन भन्दै अरू जिल्लाहरूबाट पनि यहाँ बसाइसर्ने, वनको जग्गा दिन नमिल्ने, तालतलैया दिन नमिल्ने। हामीले दिनुपर्ने भनेको सरकारी जग्गा मात्रै हो, सार्वजनिक जग्गा दिन मिल्दैन। त्यो दिन नमिल्ने भएको हुनाले लगभग 22,000 धनगढीमा मात्रै छ, 1,38,000 कैलाली जिल्लामा भएको हुनाले गाह्रो छ। नीति लिनु भएको छ यहाँहरूले? नीति चाहिँ हाम्रो के छ भनेपछि अटुट रूपमा 2076 साल माघ 28 गते भन्दा अगाडि अटुट रूपमा 10 वर्ष हक बुक गरेको छ भने त्यस्तो व्यक्तिलाई दिने भनेको छ। अवस्थित बसोबासीको हकमा, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा कतै पनि छैन। उनले 10 वर्ष अथवा 5 वर्ष अथवा 1 वर्ष अथवा 1 महिना पनि हक बुक गरेको छ भने त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेको छ। कतै पनि छैन भने सम्बन्धित पालिकाले चाहिँ त्यसको व्यवस्थापन गर्ने भन्ने कुरा भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी जिल्ला समन्वय समितितर्फ जान्छौँ। कैलाली जिल्ला समन्वय समितिका प्रमुख हुनुहुन्छ खगराज भुषाल सर हुनुहुन्छ। अब यो बसाइसराई त निकै ठुलो चुनौती देखियो कैलाली जिल्लामा। एउटा जिल्ला समन्वय समितिको प्रमुख भएर खास गरेर स्थानीय तहहरूसँगको समन्वय गर्ने कुराहरू, त्यसै गरी राज्यसँग गर्ने समन्वयका कुराहरू के कसरी अगाडि बढाउनु भएको छ? धन्यवाद सर। सर्वप्रथम त यो आजको असाध्यै महत्त्वपूर्ण टपिक्स बसाइसराईको अवस्था, चुनौती र व्यवस्थापन भन्ने विषयमा चाहिँ तलगत रेडियो बहस कार्यक्रम राखिएको छ। सर्वप्रथम चाहिँ आयोजकलाई म धन्यवाद दिन चाहन्छु र कुरा राख्न दिने भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। असाध्यै चुनौतीको विषय बसाइसराई रहेको छ। कैलाली र कञ्चनपुर जिल्ला भनेको चाहिँ 7वटै जिल्लाबाट यता पहाडी जिल्लाहरूबाट चाहिँ आउने बसाइसराईको चाप भनेको चाहिँ कैलाली र कञ्चनपुर हो। पहिलो कुरा त हाम्रो कृषिको सरले भन्नुभयो जग्गा चाहिँ असाध्यै खण्डीकरण भएको छ। जुन खेतीयोग्य जमिन चाहिँ हामीले राख्नुपर्ने हो, उत्पादन बढाएर चाहिँ राज्यलाई चाहिँ टेवा पुर्याउनु पर्ने हो, त्यो टेवा पुर्याउने कुरामा चाहिँ अब चाहिँ खण्डीकरण भएर चाहिँ यो चाहिँ हामीले अब भोलि बिहान चाहिँ हामीलाई भोकमरी नै लाग्छ कि भन्ने चाहिँ समस्या आएको छ। विकास चाहिँ कैलालीले कञ्चनपुरमा केन्द्रित हुने अनि बसाइसराई चाहिँ किन भयो भनेर चाहिँ हामी खोज्यौँ भने चाहिँ हुँदैन। जिल्ला समन्वय समितिले गर्ने भनेको कुरा चाहिँ स्थानीय तहले जो जग्गाको वर्गीकरणको कुरा छ, वर्गीकरण चाहिँ अब चाहिँ यसलाई चाहिँ कुन जमिनलाई चाहिँ घडेरी बनाउने हो, कुन जमिनलाई चाहिँ खेतीयोग्य जमिन बनाउने हो भनेर चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भने हामी स्थानीय तहलाई धक जगाइरहेको छौँ। भने कतिपय स्थानीय तहले यो प्रक्रियामा अगाडि पनि बढ्नु भएको छ। धेरै धेरै धन्यवाद छ। यसै क्रममा ज्ञान केन्द्रका प्रमुखज्यूलाई खास गरेर यो बाँझो जमिनको उपयोग गर्ने नीति के कस्तो छ यसबारेमा थप के प्रकाश पारिदिनुहोस् न। प्रदेश सरकारको नीति निर्देशन अनुसार अहिले हामी बाँझो रहेको जग्गालाई कसैले भाडामा लिन्छ भने खास गरेर अहिले पहिलो चरणमा हामीले सरकारी जग्गाहरूलाई प्राथमिकता दिएका छौँ। प्रदेश सरकारको नीति अनुसार जस्तो विद्यालयको जग्गा अथवा मन्दिर
जागिरको जग्गा, त्यस्तो कुनै कम्पनीको या सरकारी कार्यालयकै जग्गा बाँझो छ र कुनै किसानले व्यक्तिगत पनि हुनसक्छ, सामूहिक रूपमा समूह सहकारीकोबाट पनि हुनसक्छ। अझ हामीले के भनेका छौँ भन्दा अलिकति जुन अघि आयो मुक्त कमैया हलिया जो रोजगारी पाएका छैनन्, जसले चाहिँ वन पनि अतिक्रमण गरिरहेको छ, त्यस्ता ग्रुपलाई सम्बोधन गर्नलाई सामूहिक रूपमा उहाँहरू आएर कुनै सार्वजनिक जग्गा भाडामा लिएर खेती गर्नुहुन्छ भने भाडामा चाहिँ 50% अनुदान एउटा त्यो नम्स बनाएको छ, एउटा कार्यविधि बनेको छ। 50 देखि 60,000 बिघाको भनौँ न, जस्तो एकदमै गरिब किसानको भने भाडाको 100% पनि भनेको छ, पहिलो वर्ष त्यो वर्ष पनि तोकिएको छ, अलग अलग छ। चाहिँ भाडा अनुदान चाहिँ प्रदेश सरकारको तर्फबाट ज्ञान केन्द्रले दिने, तर त्यहाँ के भन्दाखेरि खेती हुनु पर्यो भन्ने कुरा छ। अरू अनि खेती गर्नलाई पनि केही सपोर्ट चाहिन्छ भने अब त्यसमा बिमामा जोड्ने कुराहरू, लोनमा कृषि सहुलियतमा जोड दिने कुराहरू, होइन, विद्युतको लागि केही छुट दिने कुरा, त्यस्ता थुप्रै कुराहरू छन्। त्यो चाहिँ एउटा राम्रो कार्यक्रम प्रदेश सरकारले ल्याएको छ र मलाई लाग्छ अरू सबै जिल्लामा यो सुरु भएको छ। यो बसाइसराईले पर्यटन क्षेत्रमा भने निकै सकारात्मक प्रभाव पर्छ भन्ने सुनिन्छ, उद्योग क्षेत्रमा पनि सकारात्मक असर पार्छ भन्छ। खास गरी पर्यटन क्षेत्रमा यो बसाइसराईले कस्तो प्रभाव पारेको छ सचिवज्यू? अब यो के हो भने सर, पर्यटन भन्ने बित्तिकै हामीले एउटा मानिसको भिड गएर भिजिट गर्न मात्र पर्यटन नहोला, उहाँहरूको नलेज त बढ्ला, तर पर्यटनले त्यहाँको अलिकति जीविकोपार्जनलाई टेवा दिएको छ कि छैन त्यो ठुलो कुरा हो। म प्युठान टेवा हुँदाखेरि त्यहाँ स्वर्गद्वारी मन्दिर भन्ने छ, इन्डियाबाट त्यहाँ भक्तजनहरू आउनुहुन्छ, इन्डियाबाट त्यो गाडीमा रिजर्भ गरेर दाउरा समेत दाल चामल आलु स्टोभ ग्यास सबै कुरो ल्याएर सब कुरो इन्डियाकै खाएर इन्डियामै फर्किने। ठुलो कुरो के हो भने पैसा छ भने पर्यटन पनि छ, किनभने खर्च गर्नु पऱ्यो नि त, त्यहाँ आएर भिड मात्र जम्मा गरेर राज्यले पाउने त केही होइन। अर्को कुरो के हो भने बसाइसराई हुनुको धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ बाँदर र बँदेलको आतङ्क पनि हो। अब नेपाल सरकारले यसलाई मध्यनजर गर्दै अहिले पछिल्लो समय चाहिँ बँदेललाई समस्याग्रस्त जनावर घोषणा गरेर जनताको खेतबारीमा बँदेल आएर क्षति गर्छ र त्यसलाई मार्न सक्छ भने हात हतियार प्रयोग भन्नाले बन्दुक प्रयोग बाहेक अर्कै कानुनले रोक्छ, मार्यो भने त्यस्तोमा चाहिँ अब कानुन लाग्दैन। मलाई के लाग्छ भने यसका पछाडि अर्को मनोवैज्ञानिक कारणले पनि काम गरेर हुन्छ कि छेउको दाईको बस्ती तल सरिसक्यो, धनगढी सरिसक्यो या कञ्चनपुर सरिसक्यो भने अर्को छेउको मान्छे पनि सर्न सुरु गरिहाल्छ। यसका पछाडि एउटा मनोवैज्ञानिक कुरा, अर्को के भने सोसियल सेक्युरिटीका कुरा पनि हो जस्तो लाग्छ। यो सामाजिक सुरक्षाको कुरा त्यो पनि समस्या छ। छोरा कमाउने छोरा, अलि आफ्नो स्याहार गर्न सक्ने छोरा चाहिँ तराईमा झरिसक्यो, कैलाली कञ्चनपुर झरिसक्यो, अनि बुढापाका मात्रै किन बस्ने भन्ने टाइपको हुन्छ। यस्ता समस्या छन्, यसको लागि नीतिगत कुरा नै हो जस्तो लाग्छ। अब हामी नीति निर्माणतर्फ लाग्छौँ। 3 तहको सरकार संविधानमै व्यवस्था गरिसके पछाडि स्थानीय तहको सरकार र प्रदेश सरकार जनताको नजिकको सरकार हो, जनताका सुख दुःख बुझ्ने व्यवस्था अनुरूप यहाँ प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकार पनि बनेको छ, 7 वटा प्रदेश सरकार बनेका छन्। अब यहाँ माननीयज्यूहरू कोही मन्त्री पनि भइसक्नु भएको छ, माननीयज्यू हुनुहुन्छ, कुरा सुन्नुभयो। यहाँ सहभागी मित्रहरूले विशेष गरेर बसाइसकेका चुनौतीहरू थुप्रै देखिए, सकारात्मक कुराहरू पनि केही आए, तर धेरै जस्तो नीतिगत रूपमै व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू आए। म मान्य जानकी पौडेल ज्यूलाई खास गरेर बसाइसराईलाई व्यवस्थित गर्नुको लागि के कस्ता कानुन आवश्यकता पर्दछन् र यहाँहरूले के पहल गर्नुभयो? जसरी यो बसाइसराईमा चुनौतीहरू आएको छ, यसको व्यवस्थापनको लागि प्रदेश सरकारले कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयवस्तुहरूमा चाहिँ तराईको चुनौती र पहाडको चुनौती साँच्चीकै रूपमा हेर्ने हो भने पहाडतिरको अवस्था खाली भइसकेको छ, तराईतिर ठाउँ फुलफिल हुन थालिसकेको छ। यसको लागि चाहिँ थोरै एकीकृत बस्ती बनाउनु पर्छ, त्यो एउटा नीतिमा ल्याउनु पर्छ भन्ने धारणा चाहिँ हाम्रो त्यो विषयमा पनि छलफल चल्नुपर्छ भन्ने हो। हामीले चलाइ पनि राखेका छौँ यो विषयमा। र तराईमा जो जग्गाहरू खण्डीकृत बढी भइराखेको छ यसलाई पनि रोक्न सकिन्छ। यसलाई रोक्नको लागि चाहिँ विशेष गरेर पहाडतिरको त्यो बस्तीहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्ने हो भनेपछि त्यसलाई रोक्न सकिन्छ। धेरै धेरै धन्यवाद छ। मान्य सन्तोष शर्मा थापा हुनुहुन्छ, यहाँले यो बसाइसराईका क्षेत्रमा व्यवस्थापन गर्ने सन्दर्भमा नीति निर्माणका सवालमा के गर्नुपर्छ जस्तो लाग्छ र यहाँको पहल के हुन्छ? धन्यवाद। आज हामी महत्त्वपूर्ण बहसमा छौँ, जुन बसाइसराईको अवस्था, चुनौती र व्यवस्थापन छलफल हामीले गरिरहँदा थुप्रै मित्रहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। तथापि यो सङ्घीयताको आयाममा निकै समस्या छ भन्ने मलाई लागिरहेको छ, जुन चाहिँ सन्तुलित विकासमा चाहिँ अवरोध भएको अवस्था छ। हामी अहिले नीति नियम बनाउने ठाउँमा छौँ। हिजोका दिनहरूमा हामी समस्या मात्रै छ भनेर भनिरहँदा आज हामी त एउटा नीति निर्माण बनाउने थलोमा छौँ। हामी प्रदेश सरकारले एउटा मात्रै काम गरिदियोस्, जस्तै बाजुरा जिल्ला विकट, त्यस्तै अछाम, बझाङ, दार्चुला, बैतडी विकट जिल्लामा 1 वर्षको बजेटलाई मात्र लगानी लगाएर एउटा नमुनामूलक बस्ती बनाएर त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगार अनि त्यस्तै स्वास्थ्यमा घुम्ती शिविरको अवस्था, त्यो मात्र 1
हरेक पटक एउटा जिल्लालाई मात्रै गरिदिने हो भने पक्कै पनि यस्ता समस्याहरू बिस्तारै बिस्तारै कम हुँदै जान्छन् भन्ने मलाई लागिरहेको छ। रोक्ने भनेर तत्काल त हामी केही पनि गर्न सकिँदैन। रेडियोको समयका बावजुद हामी अलिकति दबावमा परेका छौँ। प्रकाश बम हुनुहुन्छ, सत्तारूढ दलको मान्यज्यू पनि हुनुहुन्छ। विशेष गरेर यहाँ समस्या उठानभन्दा पनि अब समाधानतिर लाग्नुपर्ने स्थिति आएको छ, निष्कर्षमा जानुपर्ने स्थिति आएको छ। विशेष गरेर यो बसाइसराईलाई व्यवस्थित गर्नुको लागि प्रदेश सरकारले के कस्ता कानुन निर्माण गर्नु आवश्यकता देख्नुहुन्छ र यसतर्फ यहाँले कसरी आफ्नो अग्रसरता देखाउनुहुन्छ? उपयुक्त समयमा उपयुक्त विषय लिएर यो कार्यक्रम राख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। बसाइसराईले हामीलाई ठुलो प्रभाव नपारेको होइन, अत्यन्तै ठुलो प्रभाव पारेको छ। त्यसलाई व्यवस्थित गर्न रोक्नको निमित्त संवैधानिक सङ्कट पनि हामीसँग छ। संविधानले हामीलाई हामी सम्पत्ति खरिद गरेर बेचबिखन गर्न दिएको छ। त्यसैले संवैधानिक सङ्कटमा हामी अहिले छौँ। पहाड छोडेर तराईतिर आउन पाउँदैन भन्ने संविधानले भन्दैन। अस्ति भर्खरै जङ्गलमा 400 व्यक्तिहरू आएर बसेका थिए सुकुम्बासी भएर। धेरै प्रेसर परेपछि त्यसलाई उठाइयो, अझ त्यहाँ आएर बसोबास गरेका छन्, त्यसलाई अझ उठाउनु परेको परेन। गोदावरीबाट माथि जाउँ, सहजपुरसम्मको मात्र म कुरा गर्छु, कैलाली जिल्लाभरि मात्र कतिवटा घर जङ्गल क्षेत्रमा बनिसकेका छन्। हो, त्यसका लागि कानुन छ, जङ्गलमा बसाउनु पर्छ भने कानुन कहीँ पनि छैन। कानुन छ, कार्यान्वयन छैन। जङ्गलभित्र बसेका बस्तीमा स्कुल लगाएर एउटा संस्थाले बनाइदिन्छ, स्वास्थ्य केन्द्र अर्को संस्थाले बनाइदिन्छ, खानेपानीको व्यवस्था अर्को संस्थाले बनाइदिन्छ। यो रोक्नु सक्नुपर्छ पहिला। अब हामीले यी विषयमा सदनमा बोल्नुपर्छ र नीति कसरी बनाउने हो अब सोच्नुपर्छ भन्ने मलाई एउटा लाग्छ। अब यसपछि हामी पूर्व मन्त्रीज्यू हुनुहुन्छ मानबहादुर धामी, धेरै कुराहरू उठे यहाँ, सुन्नुभयो यहाँले उहाँहरूले उठाएका कुराहरू, खास गरी बसाइसराईका चुनौतीका बारेमा बढी कुराहरू आए र व्यवस्थापन गर्ने कुराहरू पनि आए। अब यहाँ त सत्तारूढ दलको प्रमुख सचेतक हुनुहुन्छ, प्रभावकारी कानुन बनाउनु पर्ने आवश्यकता देखियो नि, अब के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? धन्यवाद उद्धवजी। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम बसाइसराईको अवस्था, चुनौती र व्यवस्थापन विषयक यो अन्तर्क्रिया छलफलमा छौँ। बसाइसराईको अवस्था सबभन्दा ठुलो चुनौती नीतिगत रूपमा, व्यवस्थापन नीतिगत रूपमा हो, नेतृत्वमा हो। हामीले यहाँ नेतृत्वले नीति कस्तो बनायो भन्ने कुरा हुन्छ। नेतृत्व भनेको राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व। त्यसकारण म त भन्छु यो डिस्ट्रिब्युटका कुराहरू जहाँसम्म छन्, मूल समस्या यही नै रह्यो। केही नभने बुडरभन्दा तल प्रदेशको राजधानी ल्याउनु हुँदैन भनेर मैले आफ्नो स्पष्ट धारणा राखेको थिएँ। तपाईँहरू थुप्रै साथीहरूले अहिले पनि विषयवस्तु राख्नुभयो। यहीँनिर उत्तराखण्डको नैनीतालमा सिजनल राजधानी हो उत्तराखण्डको, देहरादुन तपाईँले देखिराख्नु भएको छ। हाम्रो नेतृत्व र हामी राजनीति गर्ने दलहरू यहाँसम्म छौँ कि धनगढीबाट गोदावरीसम्म पनि जान नसक्ने चेतनाका छौँ भने भोलि तपाईँले बसाइसराईलाई कसरी रोक्न सक्नुहुन्छ? यो गुनासो गर्ने तहभन्दा पनि एउटा समाधान दिने पाटोतर्फ लाग्नुपर्छ होला जस्तो लाग्छ मलाई। यहीँनिर मैले अहिले पुनः स्मरण गराउँछु तपाईँलाई, संघीयता आयो, पुनर्संरचना भयो, तर दलहरूको पुनर्संरचना भएको खै? त्यो त तपाईहरुले गर्ने। हामी हो चुनौती यहीँनिर हो। दलहरू चाहिँ सिधै केन्द्रबाट चल्ने, अनि हामी भाषण गर्दाखेरि भन्छौँ प्रशासनिक संयन्त्र ब्युरोक्रेट्सहरूको पुनर्संरचना भएन भन्छौँ, तर राजनीतिक दलहरू पनि त पुनर्संरचना भएको छन् र। किन भन्दाखेरि पार्टी केन्द्रले जे भन्छ त्यही हुइप हामीले मान्नुपर्ने हुन्छ। यो बाध्यात्मक अवस्था छ। त्यसलाई क्रस गर्नको लागि नेतृत्वमा बस्ने हामी सबैले सङ्घर्ष गर्ने हो भने हुन्छ, नत्र भने हामीले गर्दै जाने हुन्, भन्दै जाने हुन्, बोल्दै जाने हुन् भन्ने कुरामा हामीले टुङ्ग्याउनुपर्छ जस्तो लाग्छ। धन्यवाद। हजुर, धन्यवाद मान्यज्यू यहाँको विचारको लागि। अब हामी अन्त्यमा निष्कर्षमा छौँ। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रीजी हुनुहुन्छ, शिवराज भट्टजी हुनुहुन्छ, सरकारको प्रवक्ता पनि हुनुहुन्छ, धेरै विषयहरू उठान गरेका छन्। यहाँ गुनासा भन्दा पनि अब समाधान र एउटा सकारात्मक एउटा सन्देश जानुपर्छ जस्तो लाग्छ जनतामा। जस्तो उहाँ प्रमुख सचेतकज्यूले भन्नुभयो कि राजनीति पुनर्संरचना हुन सकेन, पुरानो विचारधाराले मात्र सत्ता सञ्चालन भइरहेको छ र जसले गर्दा बसाइसराई लगायतका विभिन्न समस्याहरू आइरहेका छन्। अब यसका लागि नीतिगत रूपमा र कानुनी रूपमा पनि केही व्यवस्थापन गर्नुपर्ने हुन्छ होला। प्रदेश सरकारको तर्फबाट यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ यसबारेमा बताइदिनुहोस्। धन्यवाद। सम्भावनाहरूको खोजीमा नै बसाइसराई हुने हो। बसाइसराई पहाडबाट तराई मात्रै हुँदैन, तराईबाट पनि पहाड भएको छ, हाम्रै नेपालमा छ। हामी इलाम हेरौँ न, तराईबाट पहाड गइरहेको छन् मान्छे, त्यहाँ इलायची खेती छ, सुपारी खेती छ, चियाको बगान छ, सम्भावना छन्। ती सम्भावना खोज्नुको लागि हामी तराईबाट पहाड गइरहेछौँ। अब सम्भावना जब हामीले भेटाइनौँ यो सुदूरपश्चिममा, तब माथिबाट तल बस्ती भयो। बसाइसराईले गर्दा राजनीतिक ब्यालेन्स पनि बनेको छैन। 7 जिल्ला भर्सेस 2 जिल्ला छ। आधा कैलाली कञ्चनपुर हो। यो हेरौँ न तपाईँ, नैनीतालमा हेरौँ, नैनीतालको मान्छे हल्दैन आउँदैन, किनभने टुरिज्मका यता डेभलपमेन्टहरू छन् भने उनीहरूले यसरी विकास गरिरहेको छ। सबभन्दा पहिले त हाम्रो एग्रिकल्चर सेक्टरबाट यो जनसङ्ख्यालाई ट्रान्सफर गर्नुपर्छ। सुकुम्बासीको कुरा छैन, पञ्चायत कालमा पनि सुकुम्बासी थिए,
अझै पनि सुकामबासी छन्। यिनीहरूलाई जग्गा दिने ठाउँमा भने रोजगारमूलक सिप सिकाएर यिनीहरूलाई रोजगारको व्यवस्था मिलाउनु। जग्गा कति हो? नेपालको सीमा त मेची महाकालीभन्दा बाहिर जाने होइन, जनसङ्ख्या त बढ्दै जान्छ। कतिलाई तपाईँ जग्गा दिनु? जङ्गल काट्ने हो अथवा के गर्ने हो? जग्गा भन्दा पनि त्यसको विकल्पमा हामी रोजगारको सिस्टममा जानुपर्छ। यही विषयलाई अब व्यावहारिक रूपमा कार्यान्वयन गर्नु पर्यो। अब सरकारले त के निकास दिनु पर्यो। यी कुराहरूलाई निकास दिनुको लागि प्रदेश सरकारको एउटा मन्त्रीको हैसियतले के व्यवस्थापन गर्नुहुन्छ? यतातिर जाउँ। व्यवस्थापन यसलाई सुन्नुहोस्। अब उहाँले पहिले संवैधानिकको समस्या उहाँले भनिसक्नु भएको छ। कुनैलाई रोक्न सक्ने कुनै संविधानले हामी रोक्न सक्दैनौँ। टुरिज्मलाई डेभलप गरौँ। अहिले हाम्रो भएको छ, अस्ति खप्तडमा हामी लिएर कमसेकम खप्तडमा गएर खप्तडबाट उन्नति अहिले नभए होला, तर एउटा कुरा के भयो भने टुरिज्ममा सरकार लागिरहेछ। टुरिज्मको लागि एउटा सन्देश गएको छ। अहिले हामी लगानी बोर्डको हाम्रो यो मिटिङ भइरहेछ, लगानी गर्ने त्यसमा उद्योग धन्दाहरूलाई हामीले उ गरेका छौँ। त्यसमा पहाडतिरका तामा खानी, बजाङमा तपाईँको लोहा खानी छ, मारवामा तामा खानी छ। यिनीहरूलाई 2-4वटा उद्योगहरू पनि हामी सञ्चालन गर्न सक्यो भने, रोजगारी पायो भने, त्यसतर्फ गयो भने त्यसमा अहिले हाम्रो लगानी बोर्डको मिटिङ हुँदैछ। त त्यसमा यो लगानी भेलामा आएर कोही उद्योग धन्दा यहाँ आयो भने रोजगारका सिर्जना गर्ने त्यसको किसिमको हामीले प्लान बनाइरहेको छौँ। संविधानको विपरीतमा कानुन बनाउन सक्दैनौँ, पोलिसी बनाउने हो, रोक्ने होइन। आज हामीले स्थलगत रेडियो बहस कैलाली जिल्लामा बसाइसराईको अवस्था, चुनौती र व्यवस्थापनका लागि भइरहेका प्रयासमा केन्द्रित गर्यौं। बहसको निष्कर्षमा यो भन्न सकिन्छ कि यदि सरकारले बसाइसराईलाई व्यवस्थित नगर्ने हो भने सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुर जिल्लाको खेतीयोग्य जमिन अझै तीव्र रूपमा खण्डीकरण हुँदै घर घरेडीमा परिणत हुनेछ भने यसले समग्रमा खाद्यान्न उत्पादनमा निकै हानि पुर्याउने देखिन्छ। अत सरकारले बेलैमा नीतिगत रूपमै यसको समाधान खोज्नुपर्ने आवश्यकता छ। धनगढीमा भएको स्थलगत रेडियो बहस रेकर्ड गर्न सहयोग पुर्याउने होटल सनलाइट, रेडियो संवाददाता जगत साउद, पत्रकार टेकेन्द्र देउबा लगायत कार्यक्रममा सहभागी सबैलाई रेडियो नेपालको तर्फबाट हार्दिक धन्यवाद छ। स्थलगत रेडियो बहसको अर्को श्रृङ्खला लिएर आउँदो बुधबार आजकै समयमा भेट्ने गरी छुट्टिन्छौँ। आजलाई भने प्राविधिक सहकर्मी दान सिंह, चक्रसिंह कठायतसँगै सञ्चालक उद्धव सिंह चुवागरी बिदा हुन्छु। हवस् त, नमस्कार।